ल साथीहरू, यहाँनिर यसरी हेर्नुहोस् त, फल फलेको रुख किसानलाई निहुरिएर ठाउँ ठाउँमा प्रणाम गरिराखेको छ रुखहरूले, स्याउको रुखहरूले। तपाईँले हुर्काउनु भयो, गोड्नु भयो, मेल्नु भयो, पानी खुवाउनु भयो, मल राख्नुभयो। अब म तपाईँलाई यो फलले प्रणाम गर्छु भनेर निकै नै निहुरिएर फलले लटरम्ब भएर नम्र भएर यसरी प्रणाम गरेको अवस्था हामी देख्न सक्छौँ यो बगैँचामा, खेतबारीमा। साथीहरू, यो अत्यन्तै निकै आकर्षक दृश्यहरू, साथीहरू होइन, निकै नै आकर्षक दृश्यहरू, अति मनोहर दृश्यहरू। यो हेर्नुहोस् है, माथिदेखि तल अब नजाम बिचमा होइन, त्यहाँ चाहिँ सिमीको बाली लगाइएको छ, त्यो नष्ट हुनसक्छ। किसानको दुःखलाई किन हामीले त्यतिकै लात्तीले कुल्ची मिल्ची गरेर होइन नष्ट गरिदिनु, अनुशासनविहीन पनि हुनुहुँदैन हामी चाहिँ होइन। त्यसले गर्दा यहाँनिर यो अर्को रुख यसरी फलेको छ, यतापट्टि त्यस्तै फलेको छ। कति हो कति अब डोल्पामा होइन यस्ता यस्ता बगैँचाहरू, मैले भने नि 1 TB भरिन्छ होइन। अब यो 1 TB हुन्छ, अब पुरा रुख रुख होइन, बगैँचा बगैँचा हिँड्यो भनेदेखि 1 TB पनि कमै हुन्छ मेमोरी। अनि त्यसले गर्दा हेर्नुहोस्, यसरी निहुरिएर प्रणाम गरेको छ किसानलाई फलले। अब यो अवस्था छ साथीहरू होइन, क्या फलेको छ, यति फलेको छ कि यही हाँगोमा होला 10 KG त हो, 10 KG फल त ठुलो ठुलो दाना छ, 4 दाना भयो भनेदेखि 1 KG पुग्छ होला। यो हेर्नुहोस् त, यो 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 म त्यही लेन्समै टच गर्छु कि, यति मन लाग्छ। अब खायो भनेदेखि अब अपच होला भन्ने भइसक्यो, अपच होला भन्ने बेला भइसक्यो साथीहरू, अब धेरै नखाने होइन। यहाँ यति बालीहरू छ नि, यहाँ कोदो छ, यहाँ सिमी छ तलतिर, यो सिमी हो पुरा, यति मिठो हुन्छ नि सिमी फेरि होइन, डोल्पाको सिमीको दाल तपाईँ जब खानुहुन्छ नि। यहाँ हेर्नुहोस् फर्सी पनि छ कि। अब यो गाँजा हेर्नुहोस्, गाँजा, अब गाँजा त अब एउटा बुट्टा छ होइन कता कता, यो अब इलिगल कुरा हो, आफै उम्रेको हो, अचार खानालाई त्यसको गेडा हुन्छ होइन। अब हेर्नुहोस् ल, यो फलहरू फलेको, यो फलहरू फलेको दृश्य ल हेर्नुहोस्, यो फलहरू फलेको दृश्य हेर्नुहोस् क्या, यता यता यो यो यति रहर लाग्छ नि साथीहरू, रहर लाग्छ नि, त्यो रहर लागेर घरिघरि भन्नु मलाई कर नै लाग्छ नि साथीहरू, कर नै लाग्छ साथीहरू, घरिघरि त्यही रहर लाग्छ भन्नुलाई मलाई कर नै लागेको छ साथीहरू। यो ल हेर्नुहोस्, यहाँनिर यसरी किसानलाई फलले स्वागत गरेको छ, प्रणाम गरेको छ, यहाँ यतापट्टि त्यस्तै प्रणाम गरेको छ होइन। यो फलले देशलाई प्रणाम गरेको छ, आऊ बेच लैजाऊ कमाऊ अर्थतन्त्र हासिल गर भनेर भनिराखेको छ यो स्याउको फलहरूले। सृष्टिले यसरी अर्थनाद गरिराखेको छ साथीहरू है, त सुन्ने कोही छैन। चाइनाको कुहिएको स्याउ खायो, प्रधानमन्त्रीको टेबल र कुर्सी खोसाखोस गऱ्यो, हाम्रो देशका होइन ठुला बडाहरू, बुद्धिजीवीहरू, प्रधानमन्त्रीहरू, सरकार बनाउँदाहरू होइन, अर्कैले बनाएको बाइक ल्याएर त धुलो धुलो धुवा उडायो होइन, अर्कैले बनाएको कपडा लगायो, अर्कैले बनाएको चियर प्लास्टिकको चियरमा बस्यो, अनि मजाले सुर्ती पट्कायो चुना हालेर, अनि त्यस पछाडि होइन दियो गफ। ओहो, मिसाइल बनाउने यही नेपाली होला होइन, रकेट बनाउने यही नेपाली होला होइन, अरू के छ, सबै टेक्नोलोजी यही नेपालीले बनायो होला जस्तो गरेर गफ दियो। अनि त्यसपछि कङ्गाल बनायो, देश लुट्यो। यतातिर प्रकृतिले सृष्टिमा यसरी फलहरू दिएर म तिमीहरूलाई धनी बनाउँछु भनिराखेको छ, म तिम्रो देश नेपाललाई, यो नेपाललाई धनी बनाउँछु, यसलाई व्यवस्थापन गर भनेर भन्दैछ।
फल दिएर प्रणाम गरिराखेको छ, बोलाइराखेको छ, फलले स्वागत गरिरहेको छ। तर हाम्रा देशका नेता, हाम्रा देशका बुद्धिजीवी, हाम्रा देशका धनी मानी, ठुला बडाहरूको दिमाग त अब त्यही त हो नि, गफैले भरिएको छ। कार्यान्वयन, काम, इमान्दारिता, व्यावहारिकता, प्रगति छैन, होइन यो छ। हेर्नुहोस् ल, हेर्नुहोस् कि यो नेपालमा फलेको होइन, के नेपालमा फल्न सक्दैन, के नेपालमा उत्पादन हुन सक्दैन, किन चाइनाकै खानुपर्छ, इन्डियाकै ल्याउनुपर्छ। अघि मात्रै समाचार सुन्दै थिएँ, कति मेट्रिक टन हो मैले बिर्सेँ, चिनी इन्डियाबाट आयात गरियो। अरे बाफ्रा, कि उखु पनि यसरी फल्न सक्दैन नेपालको तराई भेकमा? फल्न सक्छ मजाले, तर चाहँदैन। ओ गफ गऱ्यो साथीहरू, गफ, अनि त्यस पछाडि फलेको फललाई पनि व्यवस्था गर्न सक्दैन, फलाउने त परै जाओस्। यस्तै हो नेपालको अवस्था, यस्तै हो नेपालको अवस्था। अब यो यहाँ चाहिँ व्यापारीहरू ठिक ठाउँमा आइदिएन, व्यापारीहरूले ठिकसँग मूल्य हालिदिएन, व्यापारी पनि बाटोघाटो ठिक नभएर बजारसम्म ठिक समयमा सही मूल्यले पुर्याउन सकिएन भने ऊ बेचारा व्यापारी पनि घाटामा पर्छ। बाटो यति खत्तम छ रुकुमदेखि डोल्पासम्म आउनलाई। अब एउटा झोला बोकेर खाली हिँड्दा पनि पुरा दुई तिन घन्टा गाडी हिँडेर बल्ल अर्को गाडी भेटिन्छ। अनि यो पुरा कार्टुनमा हालेर लाँदाखेरि, होइन यो त हजारौँ कार्टुन हुन्छ यहाँको स्याउहरू, अनि यो कसरी सार्ने? त्यहाँ ढुवानी डबल, होइन चार पाँच गुणा बढी हुन्छ, अनि मार्केटसम्म पुग्दा त्यसको भ्याल्यु के हुन्छ? अनि त्यो मानिसहरूले, जनताले, होइन उपभोक्ताले इन्डियाको कुहिएको, विषादी हालेको, सडेको, चाइनाको नखाएर के यो स्याउ खान्छ त साथीहरू? यो खान पाउँछ? सरकारको हुनु पऱ्यो नि खुबी, हुनु पऱ्यो नि सोच, हुनु पऱ्यो नि इमान्दारी, त छैन साथीहरू? यहीँ कुहिन्छ यो, होइन यहीँ नष्ट भएर जान्छ नेपालको अर्थतन्त्र। यो अवस्था छ साथीहरू, त्यस कारणले कोही कतै कोही जन्मिएको छ भने, होइन जन्मिन चाहन्छ भने, यस्तो कुराहरूलाई प्रोत्साहन दियोस्, कृषिलाई प्रोत्साहन दियोस् नेपालमा। विदेशीका विभिन्न नक्कली कुराहरू गर्नुभन्दा आफ्नै देशका यी यस्ता उत्पादनशील, उर्वरायुक्त, होइन आफ्नो भेग र ठाउँअनुसारका उब्जनी हुने बाली नालीहरूलाई आधुनिकीकरण गरेर, व्यवस्थित गरेर, यातायात, जुवानी, यसको सबै, होइन लाग्ने विषादी लगायत मल, जल, बिरुवा, कटनी, तालिम, इमान्दारी साथसँग किसानलाई दियो भने अवश्य पनि यसको सयौँ गुणा उत्पादन हुनसक्छ। यहाँ यस्ता सयौँ ठाउँहरू, हजारौँ ठाउँहरू यस्ता फलका रुखहरूले भरिन सक्छन् साथीहरू। घाँसे मैदान, बेकारको घाँस भएको ठाउँहरूमा यस्ता फलयुक्त, होइन उत्पादनशील बिरुवाहरूले भरिन सक्छन् साथीहरू। यिनै भनाइहरूका साथ अब म आजलाई अब यहाँबाट प्रस्थान गर्दछु। अब म फेरि यो बगैँचामा आउने छैन यो साल, यो वर्ष, फेरि अर्को वर्ष आउनेछु। निकै नै माया लागेको छ, निकै नै माया लागेको छ यो स्याउहरूलाई देख्दा। अहिले त खान पनि मन लागेको छैन साथीहरू, हेर्दा हेर्दा निकै नै माया लागेको छ, निकै नै आनन्द लागेको छ, होइन। अनि फेरि अर्को वर्षमा हामी फेरि यस्ता भिडियोहरू ल्याएर, नयाँ ताजा खबरहरू लिएर आउनेछौँ साथीहरू। आजलाई यति नै, फेरि भेटौँला अर्को भ्लगमा भिन्नै वस्तु र कन्टेन्ट लिएर आउनेछौँ। हस् नमस्कार।